श्रोता स्वागत तथा अभिवादन। मसँग उपस्थित भएको छ रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा। काल्पनिक दृश्य, अदृश्य, भावनात्मक जेसुकै पनि हुन सक्छ, तर त्यो रेखालाई हामीले जीवनको रूपमा बुझ्यौँ भने हामी कहिल्यै पनि नराम्रो प्रयास गर्दैनौँ जसले त्यो रेखा नागेर सधैँ बल आउट हुने तर हामी नम्बर प्राप्त गर्न खोज्ने अथवा विजय घोषणा गर्न खोज्ने, बल भने जहिले पनि रेखा बाहिरै खसाउने। यस्तो प्रयत्नले, यस्तो अभ्यासले जीवन त्यो रेखा बाहिर बल खसाएर आफ्नो पक्षमा विजय घोषणा गराउन रेफ्रीहरूलाई, एम्पायरहरूलाई धम्की दिए जस्तै केवल दुष्कार्य मात्रै हुन्छ। त्यसो भएको हुनाले हाम्रा कर्महरू, हाम्रा सोचहरू, ती कर्महरू चाहे धर्मसँग सम्बन्धित हुन्, चाहे परम्परासँग सम्बन्धित हुन्, वा हाम्रो संस्कृतिसँग सम्बन्धित हुन्, वा दैनिक जीवनसँग सम्बन्धित हुन्, यथार्थ थाहा पाएर गरेको कर्म, सम्यक कर्मले हामीलाई लक्ष्योन्मुख बनाउँछ अथवा लक्ष्यमा पुग्न उत्प्रेरित गर्दछ। हामीले भनेको कुरा सत्य प्रमाणित गर्नै नखोजिकन हाम्रा अभ्यासहरूलाई अनुभवमा नै रूपान्तरण नगरी निरन्तरता दिन्छौँ भने त्यो केवल गर्नका लागि गरेको हुन्छ। त्यसले हामीले हाम्रो कर्मले गरेको फल पनि अरूले दिएको हो, कुनै अलौकिक शक्तिले दिएको हो, कुनै ईश्वरले दिएको हो, भगवान्ले दिएको हो, त्यसैले म खुसी छु भनेर हामी भन्छौँ। मैले यसको विषयमा धेरै पटक धेरै कुरा जोडिसकेको छु, तर श्रोता आज भने म एउटा साभार गरेको विषयवस्तु लिएर आएको छु। यो साभार गरेको विषयवस्तु सम्झना वाग्ले भट्टराईको लेखबाट मैले जस्ताको सस्तो साभार गरेको छु, किनभने यससँग म सहमत भएको हुनाले मैले साभार गरेको छु। त हामीले अहिले भर्खरै यो पुष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना स्वस्थानीको व्रत बस्यौँ। हाम्रा दिदीबहिनीहरू एक छाक खाएर बस्नुभयो, चिसो पानीमा नुहाउनु भयो, विभिन्न नदीहरूमा नुहाउनु भयो, र कतिपय मान्छेहरू स्वस्थानी भनेको के हो, कसको व्रत बस्ने, कसको पूजा गर्ने भनेर स्वस्थानीलाई स्वस्थानीकै रूपमा पल्लो घरमा गर्छन्। त्यसैले मेरो घरमा गर्नुपर्छ, पल्लो घरमा त्यही भएर समृद्धि भएको छ, मेरो घरमा पनि त्यही गरेर समृद्धि बढ्छ भन्ने अन्धविश्वासको रूपमा मनाउँदै आए। उपासना गर्ने तथा कथा वाचन गर्ने काम भयो यस समयमा। विशेष गरी व्रतालु महिलाहरूले राजधानीमा समेत हेर्नुहोस्, त्यो उता शाली नदीमा नुहाउनको लागि मान्छेहरूको भिड बाब्रे बाब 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 देखि नसक्नु लाम हुन्छ। त्यो नदीको पानी त त्यत्तिकै सुक्छ कि भन्ने लाग्छ त्यहाँ उभिएको महिला दिदीबहिनीहरूको लाम देखेर। त्यहाँ नपुग्नेहरू आफ्नै घर छेउ नजिकका नदीहरू, खोलाहरू, तीर्थको नाउँमा विभिन्न मुहानहरूमा पुग्छन्, विभिन्न ढुङ्गा अगाडि जान्छन्, पूजापाठ गर्छन्, त्यहाँ पनि भिडै लाग्छ। जताततै भिड, जताततै लाइन, फाल्नका लागि पनि लाइन, पाउनका लागि पनि लाइन। फाल्नमा पनि हामी असन्तुष्टि, पाउनमा पनि हाम्रो मन असन्तुष्टि, असन्तुष्टिका बीच नै हामी असन्तुष्टि नै प्राप्त गर्ने काम गर्यौँ, गर्दछौँ। महिला पुरुष जो कोही पनि व्रत बस्ने सक्छन् भनेर त्यो स्वस्थानीमा को कथामा भनिएको छ।
र यो कथा हिमालयकी पुत्री पार्वती विशेष गरी अप्सराहरू गोमा चन्द्रावती लगायत महिलाहरू व्रत बसेका प्रसङ्गहरूसँग जोडिएको छ। उनीहरूले व्रत बसेर विशेष गरी पार्वतीले व्रत बसेर महादेव पति पाउन गरेको व्रतसँग जोडिएको छ। स्वस्तानी व्रतमा किन महिलाहरू बढी चासो राख्छन् भने महादेव जस्तै पति पाऊ भनेर चासो राख्छ, तर बुझेका छैनन् महादेव को हुन् भन्ने कुरा। जड्या भङ्ग्या हरेक आफ्नै श्रीमतीका अगाडि अरूको श्रीमतीलाई बलात्कार गर्ने र जहिले पनि खरानी घसेर हिँड्ने कतिपय कुराहरू महादेवजी अहिले जेल जानुहुने पनि रहेछ अहिलेको कानूनले। कतिपय उहाँको व्यवहारमा समाजले बहिष्कार पनि गर्ने रहेछ। तर तिनै जस्तो पति पाऊ भनेर हाम्रा महिलाहरूलाई पनि त्यो ट्र्याकमा दगुराएको छ। मान्छेले मान्छेलाई त बिजनेस दिने न हो, कसैले यो बिजनेस दिएर पनि कमाउने भाँडो पनि बनाएका छन्। व्रतपछि खास गरी बिछोडिएका बेछोड भएका पति पत्नीको भेटका प्रसङ्गहरूका कारण पनि स्वस्तानी व्रतलाई हामीले योग्य पति पाउन वा छुट बेछोड भएको प्रेम टुङ्गिएको प्रेमलाई पनि फेरि अङ्कुरण ल्याउन पालुवा हाल्न शक्ति प्रदान होस् भनेर पनि यो पूजा गरिन्छ, व्रत बसिन्छ। व्रत बस्नाले सुख समृद्धि तथा सन्तान प्राप्ति हुने जस्ता फल पनि पाइन्छन् रे। धन्न हाम्रो बुद्धि, व्रत भोको बसेर सन्तान पनि पाइन्छ रे। तर वास्तविक कथाका अन्तर्वस्तुहरू फरक छन्। पति पाउनेदेखि बिछोडिएका पति पत्नी तथा आफन्तजनसँग भेट जस्ता कुरामा बढी विश्वास गरिएको छ त्यो स्वस्थानी व्रत कथामा। मैले आज यो किन जोडिराखेको छु भने हामीले भर्खरै माघको महिनाभरि स्वस्थानी व्रत कथा पढेर अहिले हामी फागुनमा आइराखेका छौँ। अब त भन्दा मान्छेहरूले चेतलान, किनभने माघभरि व्रत बसेर के प्राप्त गर्यौँ भन्ने पनि अहिले पुनरावलोकन भइराखेको होला जीवनमा भनेर यो जोड्न गइराखेको छु। स्वस्थानी कथामा पृथ्वीको उत्पत्तिदेखिका विभिन्न कथाहरू त्यहाँ जोडिएका छन्। यो संसार कुनै परमेश्वरले सिर्जना गरेको हो भनेर विज्ञानलाई चुनौती दिएको छ। त्यहाँ देवता र दानवका बीच शक्ति प्राप्तिका विभिन्न कथाहरू, सङ्घर्षहरू, लडाईँहरू, महादेवका बहुलट्ठीपूर्ण कहानी मैले अघि पनि भनिसकेँ। प्रेमको नाममा महादेवले सती देवीको मृत शरीर बोकेर हिँड्नेदेखि भर्खरै बिहा गरेको पार्वतीलाई छोडेर विविध रूप धारण गरी अर्कै महिलासँग रोमान्स गर्ने दुष्कामलाई हामीले लीला भनेर व्याख्या गरेका छौँ। यस्तो लीला गर्न पाऊँ भनेर भजन गाउने बनाएका छौँ। स्वस्थानी परमेश्वरीको व्रत कथा भनेर देवी आराधनाको चर्चा गरिए तापनि स्वस्थानी देवीलाई भन्दा महादेवलाई नै त्यहाँ केन्द्रबिन्दु बनाइएको छ। महादेवको चर्ती कलालाई नै त्यहाँ व्याख्या विश्लेषण गरिएको छ। केवल स्वस्थानी सतीदेवी पार्वती केवल पात्रको रूपमा प्रस्तुत गरिएको छ। कथा तत्कालीन समाजको प्रतिबिम्ब हो, तर अहिले यसलाई सत्य थियो भनेर परिभाषित गरिएको छ। त्यो समाजको व्यवहारको प्रतिबिम्ब जस्ताको तस्तो अहिले पनि अवलम्बन गर्ने गरिकन उत्प्रेरणा दिइन्छ। महिला जीवनको अस्तित्वको उपासना व्रतमा मात्र सीमित गर्नुले तत्कालीन परिवार तथा समाजमा महिलाको उपस्थिति कस्तो थियो भन्ने कुरो हामी यो कथाबाट प्रष्ट हुन्छौँ। खास गरी जालन्धरकी पत्नी वृन्दा पतिव्रता थिइन् रे। उनको यही पतिव्रता निष्ठाले गर्दा महादेव विष्णु जस्ता भगवान भन्नेहरू पनि उनलाई युद्धमा परास्त गर्न सक्दैन। तर उनै वृन्दाका पति जालन्धर देखा देखी पत्नीसँगै सल्लाह गरेर कहाँ जान्छन् त, पार्वतीलाई छल गरी यौन सम्बन्धका लागि जान्छन् वृन्दाका पति जालन्धर। तर यसमा वृन्दाको कुनै आपत्त छैन, किनभने त्यो समाजमा नकार्न सक्ने स्थिति थिएन। आज त छैन भने उहिले कसरी थियो होला। पटक पटक सृष्टिका पालक सर्जक भनिएका विष्णु जालन्धर जस्तै भेष बदलेर वृन्दाको अस्तित्व जोगाउन पनि पछि नपरेको कथा छ। त्यहाँ विष्णु भन्नुहोस् है, देवादिदेव देवताका पनि देवता भनिएका महादेव पाप भनिएको परस्त्रीसँगको यौन सम्बन्ध परपुरुषसँगको सम्बन्धका लागि विष्णुलाई पठाउँछ। हामी जस्ता सामान्य मानिसको बुझाइमा देवताका पनि देवताहरूका यी हरकत साँच्चै राक्षसी जस्ता लाग्छन् र अरूको मन नजितेर छल कपट गरेर ती कुकार्यहरू भएका छन्। तथाकथित देवताहरूको निज कामलाई प्रष्ट पारेको छ हाम्रो स्वस्थानीले। यौनको निजत्वलाई व्यवस्था गर्छ, बलात्कारका लागि प्रेरित गर्छ, भनेको मतलब यौन गोप्य चिज हो, यौन सहमतिको चिज हो भनेर त्यहाँ स्वीकार्दैन। सम्पूर्ण प्रकारका हरकत बलात्कारसँग सम्बन्धित छन् र यसो भएको हुनाले स्वस्थानी व्रत कथा
लैंगिक विभेदता र असमानता जोगाउन र अझै बढाउन उत्प्रेरित गर्दछ भन्नु अन्याय नहोला। हेर्नुहोस्, देवीको व्रतकथा भनिएको छ, तर देवीलाई गौण र मौन रूपमा लिइएको छ। जताततै महादेवको आराधनालाई केन्द्रमा राखिएको छ, त्यस्ता महादेवजी आफ्नी पत्नीलाई छोडेर कहिले राजहाँसका रूपमा, कहिले मृगका रूपमा, कहिले सिंहका रूपमा आदि आदि इत्यादि गर्दै, कहिले जोगीको रूपमा, कहिले किरातको रूप धारण गरी सुन्दरी किरातनीसँग नर्तकसँग यौन सम्बन्ध राख्न आतुर हुन्छ। आफू विवाहभन्दा बाहिर यौन सम्बन्धमा रुचि राख्छन् र रावणसँग खुसी भएर, रावणको गतिसँग खुसी भएर आफ्नै श्रीमतीलाई समेत यौन सम्बन्धका लागि पठाउँछ। तर अर्को ठाउँमा भनिएको छ, राम र रावणको युद्धमा सीतालाई रावणले खोसेर लिएको, हरण गरेको, पतिव्रताकै रूपमा फर्क्यो, यो कथाहरू जोडिएको छ। त्यसैले यो यस्तो कथा हो जसले पुरुष देवताका हरेक कुकर्मलाई लीलाको नाममा प्रस्तुत गर्छ र नारीले मात्र अनुशासित हुनुपर्छ भनेर उपदेश दिन्छ। यस्तो उपदेशले अहिले पनि हाम्रो समाजमा जताततै मैले बेला बेला कहिलेकाहीँको यो लैङ्गिक समानता विकासको प्रसङ्गमा उठाउने गर्छु। कतिपय महिलाहरू अर्को पुरुषसँग लागेर पारी, सिमाना पारी भारतमा गएर सुटरहरू, पेसेवर सुटरहरू बोलाएर श्रीमानको हत्या गरेको उदाहरणहरू पनि छन्। तर तिनै महिलाहरू बिहान बिहान फुल अक्षता लिएर शिवलिङ्ग चाहर्दै पूजा गरेका उदाहरणहरू पनि छन्। समाजले कति अन्धभक्त मूर्ख बनाएको छ भन्ने कुरो यस्ता कथाहरूको विश्लेषण गर्दा हामी थाहा पाउँछौँ। नारीलाई अनुशासित हुनुपर्छ भन्छ, तर देवता भनिने पुरुषहरूलाई जे गरे पनि हुन्छ भनेर बहुलट्ठी रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। भने हरेक मान्छेको प्रवृत्ति राक्षसी नै हुन्छ जन्मजात, तर त्यसलाई परिवार, आमा बा, छरछिमेकी, विद्यालय, नजिकका मान्छेबाट प्रस्तुत गरिने व्यवहारबाट मानवीय बनाउने वा राक्षसी रूपमा नै अगाडि बढाउने। हाम्रा लागि रावणको व्यवहार राक्षसी भयो, तर दक्षिण भारतका मान्छेहरूका लागि रामको व्यवहार राक्षसी भएको छ। इराकीहरूका लागि जर्ज बुसको व्यवहार राक्षसी भयो, अमेरिकनहरूका लागि सद्दाम हुसेनको व्यवहार राक्षसी भयो। यो त आफ्नो अनुकूल नै व्याख्या गरिने हो, तर आखिर सद्दाम हुसेन पनि मान्छे, जर्ज बुस पनि मान्छे, रावण पनि मान्छे, राम पनि मान्छे, तर व्यवहारसँग तुलना गरिएको छ, प्रतीकको रूपमा लिएको छ। राक्षस काल्पनिक चिज हो, यो न हिजो थियो, न आज छ, न भोलि हुनेछ। भूत एउटा कल्पना हो, मान्छेलाई डर भय उत्पन्न गराउनलाई सिर्जना गरिएको केवल कल्पना हो। कुनै पनि काल अथवा भूत यदि सजीव हो भने उसले घाम लागेको बेला, उज्यालो भएको बेला, हातमा टर्च भएको बेला चारजनासँग डराउँछ भूत। चारजना, दुईजना हुँदा डराउने, एक्लै हुँदाखेरि आइहाल्ने हुन्छ? हुँदैन। त्यो हाम्रो मनमा बच्चा हुँदाखेरि नै संस्कारको रूपमा त्यसलाई उत्पन्न गराइएको छ, जुन हट्नलाई निकै सङ्घर्ष गर्नुपर्छ। यसैले त्यो कथामा पनि राक्षसी प्रवृत्तिको खासै उल्लेख गरिएको छैन। देवताहरूसँग भएका सबै शक्ति सङ्घर्ष बाहेक अरू मान्छेहरूलाई त ती राक्षसी प्रवृत्ति भएका मान्छे भन्छु म, तर ती राक्षसहरूले खासै कहीँ दुःख दिएका छैन। किन? यदि ती राक्षस थिए भने किन ती देवताहरूलाई मात्रै दुःख दिए त? किन उनीहरू त्यहाँ मात्रै चाहिँ लडाइँमा केन्द्रित भए? किन खोसाघोसमा केन्द्रित भए? र त्यो खोसाघोस र लडाइँमा किन जहिले पनि महिलाको अस्तित्वलाई केन्द्रबिन्दु बनाइयो? यो मैले यो सन्दर्भ सामग्रीमा लाई मध्यनजर गर्दै उठाएको प्रश्न हो। यसो भएको हुनाले त्यसलाई विश्लेषण नगरिकन जस्ताको तस्तै ठिक थियो भन्ने पण्डितजीहरूलाई महिलालाई जहिले पनि माध्यम बनाएर किन शक्तिशाली मान्छेहरूले मात्रै लडाइँ गरे? त्यो केवल सत्ता जित्ने, शक्ति प्राप्त गर्ने र महिलाहरूलाई खेलौनाकै रूपमा प्रयोग गर्ने उपाय बाहेक केही छ त्यहाँ? यदि ती मान्छेहरू साँच्चीकै ती राक्षसहरू राक्षसै थिए भने त्यहाँ अरू जनता पनि थिए, किन जनताहरूले दुःख पाएनन् त? किन जनताहरूलाई दुःख दिएनन् त? हो, बरु लहरी देवताहरूबाट झन्डै बिना कारण कहिलेकाहीँ सामान्य मान्छेहरू पनि दुःख पाएका छन्। उदाहरणको लागि त्यहाँभित्र शिव भट्टको श्रीमान श्रीमतीको कुरा लिन सक्छौँ,
गोमा तथा चन्द्रावतीलाई लिन सक्छौ। त्यो लहरले सामान्य एउटा 7 वर्षको केटी छोरी कन्या 80 वर्षको बुढोसँग बिहा गर्न बाध्य बनाइएको छ, जबरजस्ती बिहा गरिएको छ। त्यो कुनै शराब दिएर गरिएको होइन, शराब लागेको होइन, जबरजस्ती गरिएको छ। श्रोता विश्वास गर्नुहोस्, हामी हाम्रा यस्ता किसिमका अन्धविश्वासी मान्यता कुमान्यताबाट मुक्त हुँदैनौँ भने हामी जतिसुकै पढे पनि जतिसुकै लेखे पनि हामी आफैले आफैलाई सम्मान गर्न सक्दैनौँ, आमाबालाई सम्मान गर्न सक्दैनौँ, छोराछोरीलाई सम्मान गर्न सक्दैनौँ, छिमेकीलाई सम्मान गर्न सक्दैनौँ, इष्टमित्रलाई सम्मान गर्न सक्दैनौँ। तर यी कथाका पात्रहरू, कथाका झुटा पात्रहरूलाई सत्य साबित गर्ने जुन प्रयास गरिएको छ ती किताबहरूमा, त्यो जस्ताको तस्तै विश्वास गर्छौँ भने हामी आत्मा ठगिराखेका छौँ, परमात्मा ठगिराखेका छौँ। यो आत्मालाई परमात्मासँग जोड्न अथवा यो आत्माले बोलेको कुरा अरूको परमात्मा अरूको आत्मालाई ठेस नलागोस् भन्नेतिर सचेत हुँदैनौँ भने हामीले गरेका धर्मशास्त्रका कुरा केवल पाखण्डी कुरा हुन सक्छन्। यसो भएको हुनाले श्रोता धर्मशास्त्रका अनुसार तथा आम मान्छेको बुझाइमा मानवतालाई देवत्व जुन छ त्यसलाई हाम्रो मानवीय भावना मानवताभन्दा उच्च स्थानमा राख्ने प्रयत्न गरिन्छ। तर मानवताभन्दा उच्च अरू कुनै पनि देवत्व हुन सक्दैन, कुनै पनि मान्छे हुन सक्दैन, मान्छेको शरीर हुन सक्दैन, अरू मान्छेको व्यवहार हुन सक्दैन। सबभन्दा उच्च स्थान पाउनुपर्ने भनेको मानवता, अरूको सत्कार सम्मान प्रेम करुणा सहयोगी भावना अरूको खुसीमा हाँस्न सक्ने आत्मबल आदि। बच्चा आफैमा भगवानका रूप हुन् भनिन्छ, तर हेर्नुहोस् शिव भट्ट बाहुन त्यहाँ जो देखाइएको छ, प्रगतिसँग डराएर 7 वर्षकी बच्ची गोमालाई 70 वर्षको बुढोसँग विवाह होस् भनी श्राप दिने जस्तो कुरा के त्यो राक्षसी कृत्य होइन? त्यो एकदमै तल्लो स्तरको काम होइन? यसो भएको हुनाले आफ्नो स्वार्थको लागि, आफ्नो आनन्दको लागि अरू मान्छेहरूको जिन्दगी बर्बाद गरिन्छ भने त्यसलाई शास्त्र धर्म व्रत मानिँदैन, त्यो पाप हो। सुभको हुनाले श्रोता श्राप दिने सन्दर्भमा होस् वा वरदान दिने सन्दर्भमा होस्, त्यति बेलाका देवताहरूले आफूसँग भएको शक्ति, देवता भनेको ठालु, कुनै अरूलाई अलौकिक शक्ति दिएर छाप दिएर तैँले यसो गरिस् आजदेखि चाहिँ तँ धेरै बाँच्ने भइस् भन्ने शक्ति होइन। ठालुहरूले आफ्नो शक्तिको दुरुपयोग तमाम गरेका छन्। ब्रह्मचर्यमा रहेर मन शुद्धि राखी वाचन गर्ने भनिएको स्वस्थानी कथाका कतिपय ठाउँमा हिंसात्मक र मनै सरसराउने डराउने प्रसङ्गहरू छन्। यौन क्रियामा संलग्न रहेका महादेव पार्वतीको कोठामा भिक्षुको रूपमा जबरजस्ती छिर्ने अग्नि हुन् वा भिक्षा भनेर वीर्य दिई पठाउने महादेव र त्यसलाई खाइदिने जस्ता कथा पढ्दा हुने हाम्रो अन्तर्मनले सोच्ने त्यसले देखाउने लीला के वास्तविक हो त? यो सिर्जनाकारहरूले प्राणी मात्रको सेवा गर्ने मान्छे मात्रको कल्याण गर्ने ठालुहरूले गर्ने क्रियाकलाप हुन् त होइन? त्यस्तै ऋषिपतिहरूबाट यौन सन्तुष्टि नपाएका कतिपय ऋषि पत्नीहरू महादेवको लिङ्ग देखेर आज पनि त्यसको पूजा गर्ने अन्धविश्वासी बनाइएको छ, अन्धभक्त बनाइएको छ। यी कुनै हालतमा परिवारका सदस्यहरू एक ठाउँमा बसेर बाँच्न सक्ने सुन्न सक्ने प्रसङ्गहरू त्यहाँ छैनन्। कतिपय परिवारका सदस्यलाई राखेर सुनाउने कथाका कतिपय प्रसङ्ग पढ्दा वा सुन्दा अहिले पनि लाज लाग्छ, तर हामीले त्यसलाई धर्मको नाउँमा पचाएका छौँ। ठुलाले जे गर्यो त्यो राम्रै हुन्छ, त्यो सर्वसम्मत हुन्छ भन्ने कुमान्यता हामीमा पलाएको छ। 7 वर्षकी गोमालाई महादेव श्राप दिन्छन्, आफै 70 वर्षको शिव शर्माको रूप धारण गरेर गोमाको शोषण गर्छन्,
गर्भवती बनाएर अलपत्र पारेर छाड्छन् र यसलाई शिवको लीला भनिएको छ। हेर्नुहोस् लीला के हो? लीला कहिले कसको कहिले कसको रूप धारण गरी नारीको परीक्षा लिँदै हिँड्छन् भने कुनै सुन्दर युवती देख्ने बित्तिकै उहिलेका राजा पनि गर्थे अरे। सुन्दर मोटीघाटी युवती मोटोघाटो राँगो बोको देख्यो भनेपछि हाम्रा छोटे राजा पनि लैजान्थे उहिले दसैँमा। देख्ने बित्तिकै मोहित भएर पछि लाग्छन् ती महादेव। यस्ता देवता कुनै कोणबाट हेर्दा पनि हामीलाई काम लाग्ने देवता होइनन् भन्दा हुन्छ। आज आमा स्वस्तानी अगाडि आमा भाउजू भाइ बहिना राखेर रा पढ्न सक्ने अवस्था छैन। हो यसो भएको हुनाले यस्तो अहिले कतिपय फिल्महरू छन् जसले यस्तो कुकार्यको अश्लीलताको विरोध पनि गरेको छ। एउटा हिन्दी फिल्म आएको थियो पिके भन्ने, त्यसले धर्मको नाउँमा हुने केवल ढोगी कार्यलाई व्यङ्ग्य पनि गरेको छ। जस्तो किसिमले यो स्वस्तानी व्रतकथामा देखाएका महादेव विष्णुका लीलाहरूलाई यिनै ढोगलाई पर्दाफाश गरेको छ। दक्ष प्रजापतिकी छोरी शिवलाई कन्यादान गर्न अथवा सँग बिहा नगर्न चाहेकै कारणले विष्णुले आफूसँग बिहा गर्ने नाउँमा लिएर शिवलाई सुम्पेको कथा, शिवले बिहा गरेर शिवले हरण गरेको होइन भनेर भन्न सक्ने आधार छैन त्यहाँभित्र। यसैले प्रश्न उठाउन सक्नु पर्यो। हरेक कुरा सयका सय प्रतिशत गलत नहुन सक्छ, सयका सय प्रतिशत सत्य पनि नहुन सक्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। हरेक सत्यमा केही न केही अंश झुटो लुकेको हुन्छ, हरेक झुटमा केही न केही अंश गलत पनि सत्य पनि लुकेको हुन्छ। किनभने चाँदनी चन्द्रमामा कालो दाग पनि हुन्छ, कालो दागमा चाँदनीको घेरा पनि हुन्छ भन्ने कुरो हामीलाई जुन शिक्षा प्राप्त भएको छ त्यो चटक्क बिर्सेर अन्धभक्त भइहाल्ने। र त्यसका पछि दौडिहाल्ने, त्यसका नाममा तमाम किसिमको सम्पत्ति उडाइहाल्ने र तमाम किसिमले हामीले ढुङ्गाको अगाडि प्राणीको हत्या गरेर रगत बगाएर धर्म कमाउन खोज्ने र अहिले पनि पृथ्वी कुनै अलौकिक शक्तिले जोगाएको छ, भुइँचालो अहिले पनि शेषनागको टाउकोमा अडेको छ पृथ्वी, त्यसैले हल्लियो भने पल्टी खाँदाखेरि चाहिँ नै भुइँचालो आउँछ भन्ने, अहिले पनि कर्मभन्दा दैव दिए त छप्पड फाडकर पनि भन्छ नि पाखै तोडेर आउँछ रे भन्ने कुरामा विश्वास गर्ने, कर्ममा विश्वास नगर्ने, सम्यक वाणीमा विश्वास नगर्ने, चार आर्य सत्य जुन गौतम बुद्धले दीक्षित भएर प्राप्त गरेर संसारमा सद्बिउ छर्दै हिँडेका छन् शान्तिको, ती कुरामा अहिले पनि विश्वास नगर्ने, हामी आइपर्ने दुःखलाई स्वाभाविक नठान्ने, दुःखका कारण हुन्छन्, कारणका समाधान हुन्छन्, त्यो समाधानका उपाय छन्, त्यो सबै दुःखको एउटै कारक तत्त्व भनेको अज्ञानता हो। अज्ञानताबाट हामी जबसम्म मुक्त हुँदैनौँ तबसम्म हामीले समाज झिलिमिली भइराखेको प्रकाश पनि अँध्यारो देख्छौँ, अँध्यारोको लागि उज्यालो पार्न प्रकाशको उपस्थिति जरुरी छ भन्ने कुरो जानेर पनि हामी गर्ने प्रयत्न गरिराखेका छौँ छैनौँ, यो गर्नु पर्दछ। अमनको हटाउन उपस्थिति मनकै चाहिन्छ, अध्यारो हटाउन प्रकाशकै उपस्थिति चाहिन्छ, अल्छीपन हटाउन गतिशीलता नै लिनु पर्दछ, अल्छीपनको बारेमा सोचेर हुँदैन, निष्क्रियता
हटाउन सक्रियता नै चाहिन्छ। एक्लोपन हटाउन चिन्ता गरेर हुँदैन, एक्लोपन हटाउन अर्को सङ्गी नै चाहिन्छ। हो, यो मान्यता श्रोता हामीमा विकास हुन जरुरी छ। त्यसो भयो भने हाम्रो मन सधैँ सधैँ खुसी र हामी समृद्धितिर जान्छौँ। मैले भनेको सबै पुराना चिजहरू, धर्मग्रन्थ भनिएकाहरू, शास्त्रहरू गलत छन् भनेको चाहिँ कदापि होइन, तर त्यहाँभित्र जे जे खेल गलत कुरा खेलिएका छन् र त्यसलाई अहिले पनि समाजलाई अन्धभक्त बनाएर अगाडि बढाउने प्रयास गरिएको छ, त्यसको पर्दाफास, त्यसमाथि प्रश्न गर्न सक्ने र त्यसका लागि विद्रोह गर्न सक्ने चेतना हामी सबैमा पलाउन जरुरी छ। आजको प्रस्तुति मैले यतिकैमा सकेँ। श्रोता धन्यवाद। जय अवसर, जय विकास।